ए ला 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 खोसे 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 तो ऑफर दे के स्विच यहां चिप लियो के इस तो सो यहां लेट्स गो गाइस हियर वी गो 1 2 3 अब यस्तो चढाएपछि यस्तो पड्काउन नि मन लाउने रहेछ के फेरि यस्तो एडजस्ट हालेपछि त फेरि कस्तो के एकदम हुन्छ नि हरि मजाउने के सो हेलो एन्ड नमस्ते सबैजनालाई इट्स योर बोय सिद्धार्थ गुरुङ वेलकम ब्याक टु माई युट्युब च्यानल गाइज आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम आरामै छु सो गाइज आज चाहिँ राइड जान लाग्यो है के छ आरामै हामी यतिजना मात्र हो अझै छन् आऊ हिँड जाऊ अगाडि लाऊ सो अरू केटाहरू पनि छ अरे है अब अगाडि गएर नै भेटिन्छ अरू केटाहरू चाहिँ अब के कतिजना छ मलाई पनि थाहा छैन है बहिनीले बोलाइदिएछ साथीहरू ट्रेक्टर किनिदिउँले सो गाइज अब आज चाहिँ बवाल राइड हुनेवाला छ है नुवाकोट जान लाग्यो हामी बुटोल नुवाकोट त्यहाँदेखि बुटोलको भ्यू चाहिँ बबाल देखिन्छ क्या त्यही भएर हामी त्यहीँ जान्छौँ यसो भ्यूसु हेर्छौँ तपाईँहरूलाई नै देखाउँछौँ होइन विथ सिनेमेटिक सर्टमा चेकिङ चाहिँ छ कि छैन अब त्यही झ्याउ हुन्छ कि फेरि चेकिङ भयो भने मेरो बाइक चाहिँ इभेन आज अड्को पालो सो गाइज होइन चेक चाहिँ नभइदियो हुन्थ्यो चेक भयो भने त तनाव हुन्छ तनाव अबी बाबु ए बा पुरा एक्जस्ट पनि चेन्ज गरेर आएर रहेछ आज त दामी दामी पड्किरहेछ पड्किरहेछ के छ ए यसले ढिलो गरेको मैले होइन सो गाइज पहिला चाहिँ अब पेट्रोल हालौँ होइन अनि पेट्रोल हालेपछि अगाडि केटाहरूलाई भेटौँ केटाहरू चाहिँ अगाडि रहेछ अब सो त्यही हो अब पेट्रोल सेट्रोल हालेर अगाडि केटाहरू भएको ठाउँमा भेटौँ है त सिधै ओ के छ के छ वाट्सअप वाट्सअप खोइ त अरू केटाहरू खोइ हामी यति नै हो यसले त के हो बुटोलतिर पानी पर्छ भन्छ हो र टेन्सन हुन्छ नि त पानी पऱ्यो भनेदेखि ए यता साइडबाट हाल्न पर्छ क्या है हामीले है तिम्रो के हो नि उसको त ऊ नै रहेछ कि अडै रहेछ कि ऊ तिम्रो र मेरो इभेन्ट रहेछ क्या हो नि त्यहाँ रोकिदियो भने त औँडा हान्छ फेरि यार अब यता कुनाबाट जाम के भनेको त्यही भनेको यताबाट जाम यता कुनाबाट अब यति नै होला सायद हामी जाने कतिजना 1 2 3 4 5 6 7 8 9 9 जना त देऊ अहिले चाहिँ हामीहरू हिँडिसकेछौँ होइन ठ्याक्क दुईजना चाहिँ एकजना कोटीबाट आयो होइन जोनस भाइ चाहिँ अनि दुईजना ब्रदर चाहिँ यहाँ भलवारीदेखि बाँकी हामी सब भैरादेखि आएको है अनि कसले दुई ठाउँमा चेकिङ रहेछ अघि धन्दो चेकिङमा पऱ्यो नि यार फेरि उतादेखि आउनेलाई मात्र चेकिङ गरिरहेछ क्या यतादेखि जानेलाई नगरिरहेछ क्या यो साइडमा थिएन उताको साइडमा चेकिङ चाहिँ एउटा अञ्चलपुरमा थियो एउटा पत्र डाँडामा थियो धन्दो दुइटै चेकिङबाट बस्यौँ यार अहिले चेकिङमा परेको भए त झ्याउ हुन्थ्यो मेरो फेरि अब इभेन हो आज अड चलिरहेको छ नि त सो त्यही भएर अलिकति अप्ठ्यारो हुन्छ गाह्रो हुन्छ सो सबैजना ग्रुपमा हिँडिरहेको छौँ है रमाइलो भइरहेको छ गाइज अब तपाईँहरूलाई पनि रमाइलो भइरहेको होला के अरे है अनि अब सिनेमेटिक सर त तपाईँहरूलाई मैले उहाँ नुवाकोट पुगेपछि देखाउँछु कि यस्तो बवाल बवाल के अहिले नयाँ बनाएको हो नि त त्यो भ्यू टावर चाहिँ है जे होस् धेरै माथिसम्म त पुग्नु पर्दैन नुवाकोट डाँडाको माथिसम्म पुग्नु पर्दैन अहिले त अलिकति माथि पुगे पनि मजाले भ्यू देखिन्छ क्या नयाँ बनाएको हो सो त्यहीँ जाँदैछौँ अहिले हामी अब त्यहाँ गऱ्यो भने तपाईँलाई अब बवाल बवाल भिडियो ए बवाल बवाल सिनेमेटिक सर्टमा है देखाउँछु कि त्यहाँको भ्यूहरू अगाडि जाउँ भनेको के झन् स्याट पड्काएर ए बाबा कस्तो हेर्न अफ गर्दै हेर्नु किल्स इज लास्ट फटा भहत बहिनी माई बहिनी इज फटा भइन् है गाइज फटा काम गर्ने भा बहिनी म त के भयो यति नजिक आएको भनेको त यहाँ र किल्स स्विच अफ गरिदिइरहेको यो अफ गरिदिँदाखेरि पुरै बाइकै अफ हुन्छ नि त ओ मा गोड भर्खर बाइक धोएर आएको यस्तोमा हाल्नु नि अहिले कस्तो लाउँछ कि यो हिलोहरूमा हुन त अब त्यहाँ कतिको अब हिलोहरू छ अब छ्या बाइक त फेरि पुरै पुरो हुने भयो अब चाहिँ आउनु आउनु लायो धेरै छैन है तर यो नुवाकोट चाहिँ हामी पहिला पनि आइसकेको थियौँ अनि पहिला चाहिँ म यस्तै ग्रुप राइड राखेको थिएँ क्या मैले
अनि केटाहरूलाई भनेको थिएँ, जे सबैजना आएको थियो, रमाइलो नै भएको थियो त्यो बेला पनि, तन्नै बाइक हो थियो त्यतिखेर पनि, 15-20 जति बाइक भयो, त्यत्रो केटाहरू भएर आएको थियौँ हामी। त्यो भ्लग पनि तपाईँले हेर्न सक्नुहुन्छ है। त्यो बेला चाहिँ हामी माथि नै पुगेको थियौँ होइन, नुवाकोटको डाँडामै माथि पुगेको थियौँ, तर आज चाहिँ त्यहाँ माथिसम्म जाँदिनौँ। अनि त्यो भ्लगमा पनि अब लाइक गएको र आएको गरेर दुईवटा भ्लग गराएको थिएँ कि मैले त्यो बेला। अब जाँदाखेरिको भ्लग चाहिँ अहिले छैन है, किनभने चाहिँ मेरो त्यो भ्लगमा अब कपिराइट आएको हुनाले मैले के गरेँ डिलिट गरिदिएको छु, ए सरी प्राइभेटमा राख्दैछु, अब केही दिनमा मैले त्यो डिलिट गरिदिन्छु। त्यही भएर सो गाइस, तपाईँहरूलाई मैले त्यो अगाडिको भ्लग चाहिँ देखाउन पाएन है, त्यसको लागि सरी। फर्किँदा फेरिको भ्लग चाहिँ छ है, त्यो चाहिँ अब कपिराइट आएन, त्यही भएर त्यो भ्लग चाहिँ त्यतिकै राख्दैछु नुवाकोटबाट फर्किँदा फेरिको। अब त के भन्ने, अब बाटो चाहिँ अलिअलि अफरोड पनि छ नुवाकोटको, एक त अब डेली पानी पनि परिरहेको छ, अब कस्तो भयो अहिले त थाहा भएन, त्यसै त अफरोडिङ थियो, झन् पानीहरू पर्दैन, हिलो हिलो भयो होला त्यो बाटो। अब त्यही माथि यो बुलेट होला गाह्रो हुन्छ कि यस्तो अफरोडिङमा, फेरि किन भन्छ बुलेट बाइकको ग्राउन्ड क्लियरेन्स पनि कम हुन्छ है, फर्स्ट कुरा। सेकेन्ड कुरा चाहिँ अब केही हिलो सिलोमा धसियो भने पनि अब निकाल्न गाह्रो हुने के, अब एकदम हेभी पनि हुन्छ नि त यो बाइक त, त्यही भएर पनि लास्ट गाह्रो हुने कि अफरोडिङहरूमा बुलेट बाइकलाई चाहिँ। अझ झन् त्यही माथि आज हाम्रो ग्रुपमा तिनवटा बुलेट छ, अनि एउटा एभेन्जर, अनि एउटा चाहिँ एमटी छ। कुन बाटो ए होइन बिर्सिराखेँ मैले। सो गाइस, अब तपाईँले नि हेर्न सक्नुहुन्छ है, यही नै हो नुवाकोटको डाँडा, बब्बाल छ होइन, दामी। ल गयो गयो, यो सबैलाई जान दिउँ न अगाडि होइन, सो गाइस जाउँ है त। अहिले चाहिँ यस्तो बनाएर धन्द हिलोहरू भएन कि है, नत्र यस्तो नभएको त डेन्जर हिलो हिलो हुन्थ्यो। ओए कता हो, ओए ओए ओए, लो मा यताबाट जानु पऱ्यो कि, त्यहाँबाट चाहिँ अलिक ऊ रहेछ, यो के हो यार, यो बाटो बनाउन लागेको रहेछ क्या हो यस्तो, ए ए ए ए ए ए ए ए ए ए, अफरोडिङ सुरु भइसकेको अवस्था गाइस होइन, ओए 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 ओए, यो सब बाटो बनाउन लागेर होला यस्तो भएको, गिट्टी गिट्टी हालेर रहेछ, ठिकै हो हिलो, नत्र त डेन्जर हिलो हुन्थ्यो, अहिले यो नहालेको भए त यतिको चाहिँ ठिकै हो, तर बाटो चाहिँ कहिले बन्छ हौ। ओए ल गाइस, आयो है त हामी बवाल, दामी। ल हेर्नुहोस्, अहिले माथि पुगेर देखाउँछु कि यो त केही होइन, अझै जानु मिल्छ, ऊ यहाँ माथि के बस्ने ठाउँ छ त थाहा होइन, आम्मा ओए लग्यो लग्यो लग्यो, रोक रोक, म भिडियो गर्छु है, पाली पिला है, रोक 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 है, यो बाटो हाल है, यो बाटो, यो बाटो हाल है, रोक रोक, आऊ आऊ, यो बाटो हाल, यो यो बाटो हाल है, यो बाटो, आऊ आऊ आऊ, हान हान हान, एक गियरमै हाल है, एक गियरमा लग लग लग, आऊ आउ आउ आउ, ल टाइर भएको पाल्यो, हाल्यो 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 हाल्यो, हैट खट्यो, खटाउँछ होला, ए ए गयो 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 गयो, सो मेरो पालो अब, ओए ओए, लेट्स गो गाइस, बाबा आयो हेर। सो गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, फाइनली हामी आइसकेको छौँ, यहाँ अलिअलि दाइहरू पनि रहेछ, भन्नाले मान्छेहरू छन्, दाइहरू, आन्टीहरू, अङ्कल आन्टी, दाइ दिदी, सबैजना बब्बाल देखेछ कि। अब त्यही हो गाइज होइन, यहाँ पुगिसकेछु, सो डाइरेक्ट अब सिनेमेटिक स्टार्ट गरौँ, तपाईँहरूलाई मैले अघि नै भन्दै सिनेमेटिकमा देखाउँछु भनेर। सो गाइज, सिनेमेटिक सर्ट स्टार्ट, 2, 3, 2, 1, गो।
सो गाइस तपाईहरुले अब सिनेमेटिक शॉट हेरेर नि भ्याउनु भयो होला के रे हैन अब त्यही हो यहाँ अब दुईटा गीता उति लिएर आको छ के रे अब एकछिन गीतचित गाइन्छ रमाइलो गरिन्छ आफ्टर लङ टाइम धेरैपछि आए यहाँ जस अति नै बवाल मजा आछ के आनन्द चिसो है पानी परेर पनि होला के हैन यस्तो भएको उता उता उतातिर घामला यस्तो देखिनि के है उतातिर के सो त्यही हो यहाँ चाहिँ बहिनीहरु गीत गाउँदैछ है एकछिन त्यता जाऊ है त त्यतैतिर याद छ कि तिमीलाई हामी भेटेको यो रात समयको होस् नभई नसै दिने तिम्रो बात चिने नि चिने छै गरी हिँड्छौ अब भने बवाल रमाइलो भइरह अझै जाउस् दुई तिनवटा गीत होइन रमाइलो भइरह सबैजना केटाहरू मिलेर गीत गाएको कति राम्रो सुनेको है अब तपाईँहरूले पनि सुन्नु भएर के कस्तो भयो भनेर सो त्यही हो आज चाहिँ अब यहाँ मेरो हुन्छ नि हाम्रो ग्रुपमा अब दुई तिनजना नयाँ ब्रदरहरू आउनुभएको छ होइन सो सबैजनाको इन्ट्रो गरौँ अब होइन सो ल यहाँ ब्रदर भनिदिनु त नाम भनिदिनु है सबैजनाको है माई नेम इज आयुष गुरुङ अनि अल द वे फ्रम पौनी भलवारी भलवारी ए भलवारी हो पौनी भन्ने ए सो अनि यता हाम्रो म गीत रानु नमस्कार म भाग्य नेउपाने के गरे भाग्य नेउपाने नमस्ते आई एम यानिस गुरुङ फ्रम अल द वे फ्रम सुनौली वार्ड नम्बर एक बेलैया अन्नपूर्ण टोल नाइको घर पछाडि भन्नु न नाइको घर ठ्याक्कै पछाडि अरू कतै जानु पर्यो ठ्याक्कै पछाडि कपरदेखि भन्ने ए कपरदेखि इज मी निखिल रान अल द वे फ्रम कुञ्जलापुर थैंक यू कुञ्जलापुरबाट काके दाइको काके अंकलको छोराको बहिनी अनि हाम्रो यता डाइरे भाइ फेरि वान मोर अगेन सो गाइस मेरो नाम लाइस पुन हो हैन बाइ द वे निकनेम निकनेम भन्नै नै पस ओके 1 2 3 स्टार्ट सो गाइस माय नेम इज ताइरे हैन खास पनि मेरो नाम ताइ लाइस हो हैन सो गाइस माय नेम इज ताइरे हैन मेरो नाम लाइस हो लाइस पुन अल द वे फ्रम भैरुवा बजुरवा अनि मेरो निकनेम फेरि ताइरे हो हजुर सिधैको लोकमा आइराख्ने ताइरे नमस्ते म चाहिँ सुमित भल्लाडीबाट भल्वारीबाट हजुर दाइ सुमित हो नाम हजुर म चाहिँ सिद्धार्थै फेरि ल मेरो भन्न अब मेरो नाम चाहिँ विशाल थापा भैरव अञ्चलपुर मलाई फलो सोलो गरिदिनु आफै होला नि अनि यता जोस भाइ कहाँ लजा मेरो नाम जोनस गुरुङ म कोटियाबाट थ्याङ्क यू सो त्यही नै हो अब सबैजनाको इन्ट्रो सुनिसक्नु भयो होला है सो गाइज अरू त अब के भन्ने है एकछिन बस्यो रमाइलो समाइलो गऱ्यो भाइहरूसँग बहिनीहरूसँग होइन अति नै बवाल रमाइलो भयो होप्सो है तपाईँहरूले पनि रमाइलो नै भयो होला यस्तो मिठो मिठो गीत सुन्न पाउनु भयो बहिनीहरूको भाइहरूको होइन अति नै बवाल रमाइलो भयो
जोस अब साझा साझा होना लाइस है सात बजी सको है भाई अब घर जाने बेला भैस हूँ हेन भाला क्या है अब ये नहीं हो फिर एक चोट देखा दीजिए है सो गाइस ये नहीं हो ये तब देखना सकूँ साझा साझा भैस अब लाइट बलि सकता है देखने भाला है बवाल भ्यू देखे हाई नाइट भ्यू भी अभी भैर चाहिए ये है ये भैर भैर ये अब पाल्पा ये अभी अब काठमाडौँ जाने बाटो सीधे सीधे पाल्पा चाहिँ यतातिर पर्छ है हाइवे लाँदाखेरि हाइवे लाँदा के छ त उता बत्ती बत्ती कहाँ अब क्यामेरा भएको जुम गर्दै हुन्छ गोप्रो मिल्दैन नि त माथि डाँडा पनि छ डाँडाबाट नि यस्तो बवाल भ्यू देखिन्छ त्यहाँबाट झन् दामी देखिन्छ क्या तपाईँको लाइक हुन्छ नि यता यतापट्टि देखेको छैन नि त यतापट्टि पनि बवाल देखिन्छ यतापट्टि पनि बवाल देखिन्छ कि अति नै बवाल दिन्छ माथि झन् बवाल छ भ्यूटाहरू अनि आज मलाई चाहिँ बहिनीलाई एउटा क्वेसन सोध्नु मन लाग्यो क्या हुन्छ नि लाइक अब मैले तपाईँहरूले के भने डाइरेक्ट बहिनीलाई नै बोलाएर सोध्छु है त त्यो कुरा बहिनी बहिनी एकछिन ल मेरो भ्युवर्सहरूलाई होइन तिमीबाट इन्सपायर हुने अब जो हुन्छ नि लाइक अब बाइकहरू चलाउनु मन लाग्ने गर्ल्सहरूलाई अब के भन्न चाहन्छु एक दुईवटा राम्रो मेसेज दिउन त ल है यता हेर्दा अलिअलि यता हो त यता भ्यू राम्रो आएन के दिने मैले भन न अब लाइक हुन्छ नि तिमीले अब के कसरी चलाउँछौ तिमीले अब भोगेको कुराहरू राइड गर्दाखेरि है के कस्तो हुन्छ लाइक अब हुन्छ नि अलि मोटिभेट गर्नु पऱ्यो क्या तिमीले अब दिदी बहिनीहरूलाई सबै दिदी भाइ दाजुबहिनीहरूलाई अब हामी समाजमा बसिसकेपछि आफ्नो लेडेर गडेर हुँदैन चार भागमा तिन भाग नढले पनि एक भाग चाहिँ हामी समाजतिर ढल्नुपर्ने हुन्छ होइन समाजको एगेन्स्ट जानु भएन अब त्यही नै हो होइन अब आफ्नो इच्छाको कुरा गर्ने हो है पहिला सुरुमा चाहिँ आफूमा आफू कन्फिडेन्ट हुन पऱ्यो त्यसपछि फ्यामिलीलाई त आफै पनि कन्भिन्स गरिसकिन्छ नि त किनकि आफ्नै बच्चा हो आफ्नै सन्तान हो नि त आफ्नो सन्तानलाई कहिले पनि नराम्रो त भन्दैन होइन गरिहाल्छ अब आमा बाबुले पर्मिसन नदिनुको कारण पनि समाजले गर्दा क्या समाजले के भन्छ कसो गर्छ भनेर हुन्छ नि त त्यही भएर डु वाट एभर यु वान्ट होइन अब आफूमा एकदम कन्फिडेन्ट हो होइन चलाउनुपर्छ राइड गर्नुपर्छ होइन यो छैन कि केटीले मात्र स्कुटी चलाउने केटाले मात्र बाइक चलाउने भन्ने पनि छैन होइन त्यही हो आफूमा कन्फिडेन्ट हुनु आफूले आँटेको काम गर्नु होइन त्योभन्दा म के कम भनेर हिँड्नुपर्छ क्या मेन चाहिँ होइन त्योभन्दा म के कम भनेर हिँड्नुपर्छ अनि चाहिँ त्यही हो अरू त के भने तर गर्ल्स क्यान डु वाट एभर दे वान्ट होइन गर्ल अल्सो राइड क्यान बाइक के होइन गर्लले पनि बाइक राइड गर्न सक्छ गाडी पनि चलाउन सक्छ जे पनि चलाउन सक्छ तर आफूमा कन्फिडेन्ट हुनु पऱ्यो ल दामी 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 ल यदि मबाट केही कुराबाट चित्त बुझेन भने होइन कमेन्ट डाउन बिलो होइन म कुनै एगेन्स्ट त जान सक्दिनँ अब कतिपय कुराहरू नराम्रो पनि लाग्ला सक्ला कसैलाई होइन सबै मैले यो अब हेरेर नि भनेको होइन जस्तो अब आफ्नो मनमा लागेको मनको कुराहरू भनेको भन्नु भन्दै गयो भने त अहिले भोलि बिहान नि हुन्छ नभनौँ धेरै छोटो मिठोमा अब तपाईँहरूलाई कस्तो लाग्छ त्यही अनुसार भनेको अब जति पनि मेरो दाजुभाइहरू सबै छन् नि सबै मेरो साथीहरू हुन् कि मेरो साथीभाइ भन्दा नि मेरो दाई दाईभाइ जस्तो छन् सबैले सपोर्ट गर्छन् माया गर्छन् मलाई एक्जस्ट मेरो बुलेटको लागि एक्जस्ट दिएको पनि हाम्रो चौधरी नभन्ने रे क्या भाइको नाम भनिदिने रे भन्न पाउँछ क्या सबले चौधरी चौधरी भनेर चिन्छ नि त सुमित भाइ बिग शाउट आउट टु सुमित भाइ हाम्रो दामी दामी अनि अब तिमीले एक दुई शब्द भन्थ्यौ नि त अब ब्लगिङ गर्न लाग्यो है अब के भन्ने अब सिद्धार्थ भ्लगलाई सपोर्ट गर्दै जानुहोस् अब यसरी हाम्रो यानिसले पनि नयाँ च्यानल खोल्दैछ उसलाई पनि सपोर्ट सही होइन अब हजुरको सपोर्टले अगाडि बढ्ने हो सबैजना होइन सानोबाट अलिअलि अलिअलि ठुलो हुँदै जाने हो सो किप सपोर्टिङ ओके थ्याङ्क यू यार ल थ्याङ्क यू है ल अनि एक दुई शब्द भन्दै ल भन्नु न भने के भन्नु भन्दै न अब टु इयर्स पछि घुम्न आउँदा बहुत रमाइलो लाग्यो किनभने रमाइलो नै भयो नि है हाल चाहिँ बवाल रमाइलो भयो सो त्यही नै हो सबैले गर्दा लाइक सब्सक्राइब सेयर हान्दै हाम्रो सिद्धार्थ भ्लगलाई ल ऊ पनि भ्लगर नै है भ्लगर है भ्लग छ क्या तिमीले उसको पनि भ्लग छ क्या है अहिले भिडियो गरिरहेको देखेको थियो छ जस्तो लाग्यो भ्लगको नाम के छ भनेपछि राणा निखिल छ अनि हाम्रो भन्दै तपाईँ अब शब्द अरू त केही पनि भन्न छैन मेरो पनि युट्युब च्यानल छ म पनि एउटा सानोतिनो सिङ्गर अब होइन ट्राई गरिरहेको छु युट्युब च्यानलको नाम चाहिँ आयुष गुरुङ छ अब सिद्धार्थ दाईले तिमीलाई होइन लिङ्क सिङ यताउता चेकआउट ल म लिङ्क राखिदिन्छु सबैको राखिदिन्छु म है दाईको पनि ल मजाले सेयर हानिदिनु पऱ्यो दाईको पनि अब सबैले युट्युबर भएपछि सबैले सबैलाई सपोर्ट गर्नुपर्छ क्या कसैलाई अब म छिटो माथि जान्छु त्यो तल जान्छ भन्ने हुँदैन क्या सबैले हुन्छ नि लाइक अब सँगै माथि जाने हो कि सँगै गर्ने सँगै माथि जाने हो कि भन्नाले त्यो माथि पनि होइन कि फेरि जुन सँगै अगाडि बढ्ने हामी नभए हुन्छ नि सो गाइस यति नै हो है अब भ्यूहरू पनि हेर्नुभयो होला क्या है एकछिन बस्यो रमाइलो गरियो जे होस् अति नै बवाल दामी लाग्यो तिमीहरू अगाडि हिँड न
अगाडि हिँड क्या अगाडि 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 हिँड अगाडि अब हिँडेको पछि पछि भिडियो गर्दै हिँड्नु पऱ्यो क्या यो भित्री भित्री बाटो आहा मैले खोइ यो कता कुन कता निस्किन्छु यो बाटो अब सो गाइस त्यही नै हो अब बिहान अब कुकुरलाई सन्चो नभएर हस्पिटल लगेको थिएँ लास्टै बिरामी भयो कि अब हुन्छ नि लाइक अब लास्ट स्टेजमा आएर क्या अब हुन्छ नि लास्ट स्टेजमा आए जस्तो भयो कि कुकुर चाहिँ अब मर्ला मर्ला जस्तो त्यही भएर नै अलिकति त्यो कुराले गर्दा चित्त बुझेँ होइन त्यही भएर अलिकति कस्तो कस्तो लगाइरहेको भनौँ भ्लग गराउन आएको छु त्यही पनि अब लाइक हुन्छ नि त्यस्तो इन्जोय चाहिँ गर्न पाएन कि मैले कि त्यही कुराहरू एकदम याद आइरहेको के जेस्मीको कुकुरको क्या हाम्रो के गर्नु के गर्नु कुकुर पाल्न चाहिँ रङ्ग लाउँछ पालेर फेरि बिरामी भएर यस्तो भइदियो भने चाहिँ एकदम नराम्रो लाउने कि फेरि लास्ट या हुने रहेछ सक्दो त्यही हो बाँच्यो हुन्थ्यो यार छिटोभन्दा छिटो सन्चो भयो हुन्थ्यो त्यही नै हो हर त अब के भनौँ है त्यही भएर नि अब आज हुन्छ नि लाइक भाइहरूले अब यति रमाइलो गऱ्यो है रमाइलो त भयो नहुने होइन है त्यही पनि अब लाइक अलि कस्तो के अब हुन्छ नि रमाइलो गर्छु भन्दा पनि अब त्यही कुराहरू मनमा खेल्ने अलि कस्तो कस्तो लाउने कि त्यही भएर नि म त्यहाँ धेरै बोलिनँ होइन आज आज सब यतिकै रमाइलो गर्दा अब अलिअलि त्यो भिडियोहरू गराएँ अनि त्यसरी डाइरेक्ट अब तपाईँहरूलाई मोटो भ्लगमा भेटाएँ होइन त्यहाँ धेरै नबोलिकन सो बोल्नु पनि केही सकेकै छैन के अब हुन्छ नि के बोलौँ भइरहेको के यता फेरि अब मैले राइड पनि क्यान्सल गर्न सकेन कि किनभने चाहिँ यो राइडमा अब मैले नै भनेको होइन यहाँ भाइहरू बहिनीहरूलाई ल जानुपर्छ यताउता भने होइन अब फेरि लास्टमा आएर मैले नै क्यान्सल गरेँ भने अलिकति नराम्रो मान्छन् होला नि त त्यही भएर मैले केही पनि भन्न सकेन त्यही पनि म आज आएँ राइडमा है त्यो रमाइलो नै भयो रमाइलै गर्न आएको थियौँ सो होप्सो तपाईँहरूलाई नै अब रमाइलो नै लाग्यो होला क्या रे अब ल कहाँ आयो हामी कहाँ आएको हामी ल बाटै छैन त यहाँ त अब सो अब तपाईँहरूलाई पनि राम्रै लाग्यो होला के अरे है अब घरतिर जाँदैछौँ हामी खै कता कता लिएर आएँ यिनीहरूले भित्री भित्रीबाट ल्याए ए ला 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 खोसी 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 जाँदै जाँदै छिटो यस्तो फेरि त्यसरी छोडिदिनु हुँदैन नि त्यो अफर चाहिँ के स्विच दुई हेलमेट दिउँ एकछिन ऊ त्यसलाई देऊ चलाइदियो चलाइदियो स्वयं यहाँ चिप्ली हो कि यस्तो छ यहाँ राम्रोसँग चलाऊ बहिनी म त के भयो भनेको के उसले बिचरा धान्न सकेन कि अलि हेभी हुन्छ नि त म पनि रोक्दा रोक्दा आफै पल्टेको क्या है आमा मैले तपाईँहरूलाई अघि पनि भन्थेँ नि होइन बुलेट बाइक चाहिँ अलि हेभी हुन्छ कि अफ रोडिङको लागि लास्ट गाह्रो हुन्छ बुलेट बाइक चाहिँ अब लाइक ग्राउन्ड क्लियरेन्स पनि कम हुन्छ है त्यही माथि अब बाइक पनि एकदम हेभी गाह्रो हुन्छ कि कतै अड्किहाल्यो भने बुलेट बाइक हजुर ए धन्द लेगार्ड भएर बचायो भन न कति सेभ गरे हेर त लेगार्डले ए तिनचोटि भयो भन्छ हेर्न अज कुल छ कि फेरि भन्दै आम्मा त्यस्तो नगर गर्नु नभनेको त तिनचोटि पो भयो भन्छ त ल कता कता लिएर आएको छ यो बाटो फेरि कता आएको हामी थाहै छैन के भयो फेरि के कुन बाटो आएको हामी यहाँ अब हाइवे हाइवे निस्किन हाइवे उताबाट नि त निस्किन्थ्यो राम्रो बाटो हुँदा हुँदा झन् आम राइट सेफ त्यहाँ राम्रोसँग चलाऊ अब त्यसरी नचलाऊ ए भगवान् लो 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 के भएको यिनीहरूलाई ए बेजा ए मा पुरा डेन्जर मिस पाएर हान्थ्यो क्या पुरा आगै आगो निस्केको हेर्नु डेन्जर आगो निकालेको होइन बहिनीले नि अझै ट्राई गर्छ ओ यहाँनिर ब्रेकर धेरै रहेछ क्या यो एरियामा ऊ मेरो राइडर बोरो एन्ड बोरोनिस
सो गाइस यिनु किन आवेशमा आहा म बुझ्न सके छैन बेन्जर सबले हेर्थे क्या तर एकछिन त बवाल होस्तो बाटोको पर्खाइमा थिएँ अझ योभन्दा दामी बाटो त आउनै बाँकी छ केटाहरूलाई के भन्छ कि ला उठाइदियो बिचरा बिचरा यस्तो तर यो आवाज सुन्यो भने डराउँछु कि यस्तो गाई भैँसी गोरुहरू फेरि यार बडी यस्तो क्रस फायरहरूको साउन्डले पनि क्या डराउँछ नि त यस्तो चाहिँ गर्नु न धन्दै यो बेला चाहिँ ठ्याक्क लिमिट गऱ्यो कि पड्काएन त्यति नत्र अझै रेप दिएको भए त झन् तर्सिन्थ्यो होला कि सो गाइज बल्ल सास आयो किनकि बल्ल दामी हाइवे आयो दामी बाटो आयो है त्यही भएर अलि ढुक्क भयो अब चाहिँ अफ रोडिङ छैन हेभी गो 1 2 3 वे दामी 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 ल कडा मिठो यस्तो दामी बाटो पनि खाली है त्यही माथि ठुलो पनि बवाल पनि त्यही माथि प्लस पोइन्ट लाइटहरू के यस्तो बवाल देखेछ नि सो हेलो एन्ड नमस्ते गाइज म चाहिँ यानिस गुरुङ होइन म चाहिँ आज ताईको भ्लगमा यसो हल्का हामी पनि हालिदिउँ न होइन 4-5 त्यही भएर चाहिँ केही छैन वेलकम ब्याक टु माई आफै के भन्छ अरे ताईले ए म त बिर्सेँ के भएन होइन ठिक छ नि त हाम्रो चाहिँ यता हुनुहुन्छ होइन सिद्धार्थ दाई हाम्रो स्वयं सो गाइज होइन अब चाहिँ मेरो भ्लगको एन्ड चाहिँ बहिनीले गर्छु भनेको छ त्यही भएर मैले अब गोप्रो चाहिँ हेलमेटै बहिनीलाई दिएको छु है अब बहिनीको हेलमेट चाहिँ म लाउँछु अब मेरो भ्लगको एन्ड चाहिँ बहिनीले नै गर्छ अब के बोल्छ के बोल्दैन मलाई चाहिँ थाहा भएन है अब ल आजको भ्लगको एन्ड चाहिँ बहिनीबाट हुन्छ है त ल बहिनी है त सो हेलो एन्ड नमस्ते गाइज आशा छ सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु होइन हाम्रो ताइले चाहिँ यस्तै साथ गर्नुहुन्छ नि त त्यही भएर सेम हान्दै मैले नि अनि आज चाहिँ धेरै रमाइलो भयो होइन हाम्रो बिचरा साथीहरू पनि आएको थियो अब मेरो साथीहरूलाई चाहिँ ढिलो भयो त्यही भएर अगाडि कुदाएर गइसकेछ अब घरतिर लाग्दैछ म अनि चाहिँ एकदम बाइक पनि पड्काइयो है बाइक पनि एकदम बेसरी हिट भयो अब के गर्ने अब है तातेपछि अब केही उपाय नै छैन है चलाएपछि अब तातिन्छ अब यस्तो चलाएपछि यस्तो पड्काउन नि मन लाउने रहेछ क्या फेरि यस्तो एडजस्ट हालेपछि त फेरि कस्तो के एकदम हुन्छ नि हरि मजा आउने के होइन त्यो मद्रासी फिल्महरू हुन्छ नि अब मद्रासीहरू फिल्महरूको म्युजिक कस्तो हुन्छ भने चाहिँ हिरो एन्ट्री हुँदाखेरि चाहिँ हुन्छ नि होइन त्यस्तै ए नपड्काम यता चाहिँ ट्राफिकको नै घरै छ क्या बिर्सिरहे आस्ते आस्ते चलाउँछ सोझो भने उफ त्यहीँ छ अहिले फेरि नम्बर प्लेट नोट गरेर कहाँ घरै आउला होइन कटिक चाहिँ कटिसक्यो अब केही भएन अब हुन्छ नि होइन मद्रासी फिल्ममा के अब हिरो एन्ट्री हुँदाखेरि गर्छ नि होइन त्यस्तै हो हरि बजाउने के आम्बो मैले एड्रेस हालेको चाहिँ यस्तै एक हप्ता हुन लाग्यो कि मैले दाइलाई अस्ति नै भनेको थिएँ बपाल छ क्या आवाज त दाइले पनि बपाल भन्छ नि त त्यही भएर मैले पनि बपाल भन्छ बपाल छ होइन यो बुलेट बाइकको आवाज जे होस् एकदम मजा आइरहेछ बुलेट चलाएर होइन सो केटीहरू जति पनि हुनुहुन्छ होइन गर्ल्स क्यान राइड अ बाइक के होइन बाइक मात्र होइन सबै कुरा केटीहरूले आजभोलि केटी मान्छेहरू कहाँसम्म पुगिसकेछ होइन अब हामी त एउटा बाइकमै छौँ होइन जे होस् पछि कमाइसकेपछि अब गाडी साडी चढाउँला नि त होइन ठिकै छ के भएन अनि गाइज अघि के म चाहिँ लोटेको थिएँ कि अनि कस्तो लोट्यो भन्दाखेरि यस्तो टर्निङ त्यहाँ बाटो ब्लक रहेछ के अनि चाहिँ यताबाट लग्ने भनेर यिनीहरू चाहिँ गयो अनि मैले पनि अब घुमाउँछु नि भने है अनि मेरो चाहिँ यो खुट्टामा चाहिँ सानोमा त्यो साइकलमा एक्सिडेन्ट भएको भएर चाहिँ नङ चाहिँ आएको छैन कि राम्रोसँग अनि चुच्चो चुच्चो आउँछ कि नङ अब एउटा मासुमा अब चुच्चो घुसिसकेपछि त एकदम दुख्छ नि त अनि पाकेको के अनि पाकेकोले त्यो अब यस्तरी खुट्टा धान्छु भन्दाखेरि यस्तो दुखेँ कि अनि मैले बाइकै छोडिदिएँ कि अहिले मात्र होइन 2-3 यस्तै भएछ छोड्दैछु कि अनि वाइज गाइज आजको भ्लग चाहिँ एकदमै राम्रो भयो होइन रमाइलो भयो अनएक्सपेक्टेड नै भयो अनि जे होस् हाम्रो दाइको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होइन चित्त दुख्त नदुखाइकन अब जे होस् अब दाइले नि स्ट्रगल गरिराखेको छ है अब दाइले नि हामीले सपोर्ट गरिरहेको छौँ होइन अब यस्तै गरेर आउने दिनहरूमा अब मैले पनि के थाहा होइन भ्लग स्लग खोल्छु कि होइन रमाइलो गरौँला होइन गाइजहरू अब यति भन्दै म आफ्नो 2-4-5-6-7 सबै शब्द टुङ्गाउन चाहन्छु होइन ल
अब सिधै अब घरतिर लाग्ने हो, अब सबै आफ्नो घर लगाइसक्यो, म पनि आफ्नो घर जाने हो। ल गाइस, यति भन्दै म आफ्नो दुई चार चल्दा हिँड टुल्न चाहन्छु। सो बाई बाई, सी यु इन नेक्स्ट ब्लग। है अर्को ब्लगमा नि के था म पनि आउन सक्छु कि, है रमाइलो गरौँलाई यस्तै। म यानिस गुरुङ होइन, मेरो टिकटक आइडी पनि छ, टिकटक आइडीमा पनि फलो गरिदिनु होला है गाइस। धेरै धेरै माया गरिदिनु हाम्रो दाइलाई, प्यारो दाइलाई, एकदम दाइ एकदम जे होस् जे होस् भनौँ न, गर्छ गरेछ होइन, आफूले सक्ने जति गरेकै छ, आफ्नो 100% दिइराख्नु भएको छ नि त होइन। त्यही भएर हामीले पनि एप्रिसिएट गरेर चाहिँ अलिकति सपोर्ट गरिदिउँ भनेर चाहिँ अब दाइको लागि यत्रो अब राइड आइन्छ होइन, रमाइलो गरिन्छ। त्यस्तै गरेर हजुरहरू पनि एप्रिसिएट गरेर अब सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है। अब यति भन्दै म अब अघि नै भने फेरि पनि भन्छु है, दुई चार शब्द हिँड्टुङ गर्न चाहन्छु। कति भनेको होला मैले, ल ल दुई चार शब्द हिँड्टुङ गर्न चाहन्छु। बाई बाई, सी यु नेक्स्ट ब्लग। है त बाई गाइज, आई लभ यु सो मच। जति जति दाइको सब्सक्राइबरहरू हुनुहुन्छ, एकदम धेरै धेरै माया, अनि मलाई पनि सपोर्ट गरिदिनु है। बाई बाई गाइज, बाई।